हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई कुकरमा बनाएको माछाको झोलको रेसिपी लिएर आइरहेको छु। फर्स्टमा मैले माछालाई एउटा बाटामा खनाएँ, त्यसलाई मजाले धोइ पोखाली गरेर लिएर आएँ। यसरी कुकरमा बनाएको माछाको झोल एकदमै टेस्टी हुन्छ। हामीले फ्राई गरेर बनाएको माछाको झोल भन्दा यसरी बनाएको माछाको झोल चाहिँ एकदमै मिठो हुन्छ। सो हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला। यसरी धोइ पोखाली गरेर ल्याइसकेपछि यसमा मैले स्वादअनुसार नुन र बेसारलाई एड गरेँ। त्यस्तै गरेर 1 चम्चा जिरा धनियाको पाउडरलाई पनि एड गरेँ। त्यस्तै गरेर मसिनो गरेर पिसेको लसुन र अदुवाको पेस्टलाई पनि एड गरेँ। यसरी एड गरिसकेपछि यसलाई मजाले चलाउने। यसरी हामीले हातको युज गरेर यसरी मोल्दाखेरिमा हाम्रो माछामा जताततै मसला लाग्ने हुन्छ। हामीले त्यही भएर हातलाई राम्रोसँग सफा गरेर यसरी चारैतिर मसला लाग्ने गरेर मजाले मोल्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यसमा हामीले थोरै कालो अमिलोलाई पनि एड गर्ने। हजुरहरूले कतिको अमिलो खान रुचाउनुहुन्छ त्यही अनुसारले नै एड गर्नु होला। यसरी हामीले माछामा कालो अमिलोलाई एड गर्दाखेरिमा चाहिँ माछा टुक्रिँदैन, त्यही भएर थोरै कालो अमिलोलाई पनि एड गर्नुपर्ने हुन्छ। यसरी एड गरेर अब जताततै लाग्ने गरेर यसरी मजाले मोल्ने। यसरी हाम्रो यो माछा मोलेर रेडी भइसकेको छ। अब मैले अर्कोतिर यसको लागि चाहिने सबै सामग्रीहरू काटकुट गरेर रेडी पनि गरिसकेँ। यसरी प्याज, टमाटर, हरियो धनिया र खुर्सानीलाई पनि काटेर रेडी गरिसकेको छु। माछाको झोल बनाउनको लागि अर्कोतिर मैले ग्यासको हिटलाई अन गरेर कुकरलाई बसालेर तेल तताउन पनि राखिसकेँ। यसरी हाम्रो तेल खारिसकेको छ। यसरी खारिसकेको तेलमा हामीले 2-3 वटा तेजपत्तालाई फुराउने। यसरी तेजपत्तालाई फुराइसकेपछि अब मसिनो गरेर काटेर राखेको प्याजलाई पनि एड गर्ने र यसलाई एकछिन भुट्न दिने, एकछिन रातो हुने गरेर भुट्ने। यसरी हाम्रो प्याज भुटेर यतिको रातो भइसकेको छ। अब यसमा मैले एउटा खुर्सानीलाई एड गरेँ। हजुरहरूले खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ। त्यसपछि मैले मसिनो गरेर काटेर राखेको टमाटरलाई पनि एड गरेँ। यसरी टमाटरलाई एड गरेर मजाले चलाउने। यसरी चलाइसकेपछि मसिनो गरेर पिसेर राखेको अदुवा लसुनको पेस्ट, त्यस्तै गरेर गरम मसलाहरूलाई पनि एड गरेँ। गरम मसलामा हजुरहरूले लौङ, सुक्मेल, जायफल, अलैँची आदि चिजहरूलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसरी एड गरिसकेपछि अब मैले यसमा थोरै नुन र बेसारलाई पनि एड गरेँ। हजुरहरूले पनि यसरी नै एड गर्नु होला। पहिले नै हामीले माछामा पनि नुन एड गरेको हुनाले नुन चाहिँ थोरै एड गर्नु होला। मैले यहाँनिर थोरै नुनलाई एड गरेको छु। अब यसलाई मजाले चलाउने। हाम्रो टमाटर पहिलेभन्दा अलिक पाकिसकेको छ। यसरी टमाटर पाक्दा पाक्दै हाम्रो मसलाहरू पनि मजाले भुटिसक्छ। यसरी चलाउँदै ग्यासको हिटलाई लो फ्लेममा राखेर चलाउँदै यो टमाटरलाई पकाउनु पर्ने हुन्छ। यसरी माथिबाट कुकरको ढकनीले छोपिदिँदाखेरिमा हाम्रो टमाटर चाहिँ अलिक छिटो पाक्ने हुन्छ। त्यही भएर मैले 2-3 चोटि छोप्दै यो टमाटरलाई पकाएँ। यसरी 2-3 चोटि छोपिसकेपछि यसमा मैले मसिनो गरेर पिसेको जिरा धनियाको पाउडरलाई पनि एड गरेर एकछिन यसरी ढक्कन लगाएर पाक्न दिएँ। यसरी हाम्रो यो टमाटर र मसलाहरू मजाले पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो टमाटरमा तेल र यो मसलाहरू छुटिसकेको छ। यसरी छुटिसकेपछि मैले उमालेर राखेको पानीलाई एड गरेँ। पानी हजुरहरूले कतिको झोल खानुहुन्छ त्यही अनुसारले नै एड गर्नु होला। यसरी तातो पानीलाई एड गरिसकेपछि एकचोटि मजाले चलाउनु होला र एकछिन बोइल हुन दिनु होला। बोइल हुन खासै टाइम लाग्दैन, किनभने हामीले यसमा तातो पानीलाई एड गरेको हुनाले हामीले बोइल गर्नको लागि चाहिँ खासै कुर्नु पर्दैन। यसरी चलाइसकेपछि अब यसमा हामीले मोलेर राखेको त्यो माछालाई एड गर्नुपर्ने हुन्छ। यसरी मैले सबै माछाहरूलाई एड गरि पनि सकेँ। यसरी एड गरिसकेपछि अब हामीले यसमा बिर्को लगाइदिने र यसरी बिर्को लगाएर हाई फ्लेममा अथवा मिडियम फ्लेममा 9-10 सिटी लगेपछि हामीले यो ग्यासको हिटलाई अफ गर्नुपर्ने हुन्छ। 9-10 सिटी लागिसकेपछि मैले ग्यासको हिटलाई अफ गरिदिएँ। हामीले यो कुकरको ढक्कनलाई मजाले हावा गएर सेलाइसकेपछि मात्रै खोल्नुपर्ने हुन्छ। यसरी हावा पनि गइसकेको छ र यो माछालाई हामीले मजाले नसेलाउन्जेलसम्म चाहिँ चलाउनु हुँदैन। यसमा मैले माथिबाट मसिनो गरेर काटेको धनियालाई पनि एड गरेँ। यसरी हामीले नसेलाउँदै यो माछालाई चलायो भने माछा चाहिँ टुक्रिन जान्छ, टुक्रा टुक्रा पर्छ र राम्रो पनि देखिँदैन, खाँदाखेरि पनि मजा आउँदैन। त्यही भएर नसेलाउन्जेलसम्म चाहिँ हजुरहरूले चम्चाले नचलाउनु होला र यसलाई भाँडामा सर्भ गर्दाखेरिमा पनि हामीले नहल्लाइकन माछालाई चाहिँ अलग्ग निकाल्नु पर्ने हुन्छ। यसरी हजुरहरूले हल्लाउनु भयो भने चाहिँ त्यो माछा चाहिँ टुक्रा टुक्रा पर्न जान्छ। त्यही भएर नहल्लाइकन बिस्तारै माछालाई निकाल्नु होला।
यसरी हाम्रो यो माछाको झोल पाकेर रेडी भइसकेको छ। यसलाई मैले एउटा भाँडामा सर्भ गर्न गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले माछालाई अलग्ग नचलाइकन यसरी बिस्तारै निकालेको छु। यसरी नै हजुरहरूले पनि नचलाइकन माछालाई अलग्ग निकाल्नु होला। यसरी बनाएर खाँदाखेरिमा माछाको झोल एकदमै टेस्टी हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला र कमेन्ट बक्समा कमेन्ट गर्नु होला के कस्तो लाग्यो माछाको सुप। आजको लागि यति नै। हजुरहरूलाई मेरो रेसिपी के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।